औपचारिक क्षेत्रका निजी संगठित संस्थाहरूबाट सुरु हुँदै वैदेशिक रोजगारका क्षेत्रमा समेत सफल कार्यान्वयन भइसकेको सामाजिक सुरक्षा अभियानको योजना आजदेखि अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्ति समेत जोडिन पुगेका छन्। हिजो वैदेशिक रोजगारीमा रहेकाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने काम आफैमा एउटा दूरगामी महत्त्वको ऐतिहासिक पहल कदमी थियो। म यस अवसरमा एनआरएन विदेशमा रहेका नेपालीहरूको संस्था त्यसका पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। छोटै समयमा झन्डै 3 लाख श्रमिकहरू यसमा आबद्ध हुनु निकै हामी सबैको लागि खुसी र गौरवको कुरा हो। त्यसैले आजको यो शुभारम्भबाट अब नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर हुने छैनन् भन्ने सन्देश अवश्य पनि गएको छ र यहाँ खास गरी जेटियुको तर्फबाट जे कुरा यहाँ उठाउनु भएको छ मेरो पृष्ठभूमिको कारणले मेरो प्रतिबद्धताको कारणले उहाँले भनेका सबै कुरा र सरकार अन्तर्गत रहेका करारमा रहेका कर्मचारी लगायत सबैलाई पनि आबद्ध गर्नेतिर मेरो प्रतिबद्धता रहेको जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छु। आजको दिनलाई श्रमिक अधिकार स्थापनाको एउटा महत्त्वपूर्ण ऐतिहासिक दिनका रूपमा हामी सबैले लिनेछौँ भन्ने मैले विश्वास गरेको छु। यो योजना अन्तर्गत अनौपचारिक क्षेत्रका झन्डै 40-50 लाखसम्मका श्रमिकहरू र मजदुरलाई सामाजिक सुरक्षा कार्यक्रममा क्रमशः सहभागी बनाइनेछ। अनौपचारिक क्षेत्रमा रहेका काम गर्ने श्रमिकलाई स्वरोजगारमा रहेका व्यक्तिलाई सामाजिक सुरक्षा प्रदान गर्न 7,000 हुन्छ। तपाईँले यदि 25 वर्ष निरन्तर मासिक जीवनभरि तपाईँले पेन्सन पाउनुहुन्छ 4,000 वृद्ध भत्ता भनेर दिइरहेको त्यो राज्य सुरक्षाको यो दायरामा ल्याउने हो भने तपाईँले अहिले दिइरहेको 4 दिनुपर्छ त्यो नदिएर यदि सामाजिक सुरक्षा कोषको दायरामा उसले देख्छ विनोद श्रेष्ठज्यूलाई तपाईँहरूको पनि साथै औपचारिकरण गर्ने कुरामा हामीले नेपाल राज्य समाजवाद उन्मुख हुनेछ भन्ने कुरा पनि गरियो तर गएको अवधिमा समाजवाद उन्मुख राज्य बनाउनको निम्ति राज्यको तर्फबाट सरकारको तर्फबाट जुन गम्भीरताको साथ पहल लिनुपर्ने थियो त्यसमा कहीँ न कहीँ गति अवरोध भएको महसुस पनि हामीले गरेकै हो। अहिले सामाजिक सुरक्षा केवल सामान्य अवधारणा मात्र होइन हाम्रो लागि यसले नागरिकले बिना भेदभाव शिक्षा स्वास्थ्य रोजगारी अवसर सहुलियत र सम्मान प्राप्त गर्ने वातावरण निर्माण गर्दै समाजवाद निर्माणको महाअभियान पनि हो। यो यस अर्थमा हामी सबै यसलाई गर्वका साथ अगाडि बढाउन प्रतिबद्ध छौँ। त्यसैले संविधानकै मर्मलाई व्यवहारमा रूपान्तरण गर्न सामाजिक सुरक्षा योजनालाई विशेष प्राथमिकताका साथ अभियानका रूपमा अगाडि बढाउन पहल गरिएको हो। सामाजिक सुरक्षा कोषको संयन्त्र समाजमा उपेक्षित उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणको लागि एउटा महत्त्वपूर्ण संयन्त्र हो। श्रमिकको पेसा र श्रमको सम्मान स्थापित गर्ने यो सामाजिक सुरक्षाको संयन्त्रमा आन्तरिक उत्पादन चक्रलाई नै सक्रिय बनाई समग्र उत्पादकत्व अभिवृद्धि गराउन सक्ने क्षमता रहेको हुन्छ भने यसले यस्तो कोषमा श्रमिकको भरोसाका आधारहरू पनि गहिरो गरी लुकेका हुन्छन्। अनौपचारिक क्षेत्र खास गरी कृषि निर्माण यातायात तथा घरेलु श्रमिकले हात पाखुरा चल्दासम्म श्रम गर्ने र शारीरिक अशक्तता भएको खण्डमा आँसु छुवाउँदै रित्तो हात घर फर्किनुपर्ने नियतिमा यो अभियानले गुणात्मक फर्को हान्नेछ ब्रेक थ्रु गर्नेछ भन्ने मेरो विश्वास छ।